बेचैन मन निरसानी, लेखक नीरा पोखरेल। मन भरी विद्रोह र अशांति मात्र भरिन्छ, बाँच्नको निम्ति विद्रोह, प्रतिष्ठा राख्नको निम्ति अनि सुखसित बाँच्नको निम्ति विद्रोह, सिर्फ विद्रोह, विद्रोह मात्र देख्छु म। प्रत्येक पल विद्रोहका कीटाणुहरू मात्र मेरा वरिपरि उडिरहन्छन्। विद्रोह, विद्रोह, विद्रोह कानका चाली फुट्टी गरी गुन्जिरहन्छन्। अनि बेचैन हुन्छु म, रक्सी पिउँछु म। रक्सी पिएर मातिने रहर होइन, दुःखहरूलाई मनभित्रका विद्रोह र अशान्तिलाई त्यसैसँग घोलेर पिइदिने इच्छा मात्र हो। त्यसैले रक्सी गनाउने फोहोर भट्टीमा बनेको गनाउने 2 रुपियाँ रक्सी पिइदिन्छु म। नशा लाग्छ मलाई, अनि पछारिन्छु फोहोर नाला र गनाउने सहरका गल्लीमा, खकारेर घृणा गर्दै आशा, काल्पनिक विपना अनि सपनाहरूलाई सँगालेर। तैपनि दिँदैनन् मेरा दुःखहरू, घोलिँदैनन् गनाउने रक्सीका झोलहरूमा। फतफति मुटु पोल्दछ, असह्य गर्मी हुन्छ, शरीर भित्र भित्रै जलेर राख बन्न खोज्दछ। उफ, कठिन रहेछ बाँच्नु, कस्तो गाह्रो रहेछ बाँचिदिनु। शान्ति पाउनको निमित्त किताबहरू पल्टाउँछु। किताब मेरो निम्ति एउटा कल्पनाको दुनिया हुन्छ, इतिहास पल्टाउँछु त्यो एउटा अनौठो कथा हुन्छ। ती थिए, थिएनन्, तर अहिले जीवित देखिरहेको छु किताबका पानामा। आत्महत्या गर्न तम्सिन्छु, जीवनको माया लागेर आउँछ। हिजोदेखि त झन् धेरै धेरै रक्सीका बोतलहरू रित्ताइसके, अझै रित्ताइरहेछु गनाउने रक्सीका बोतलहरू। उसले फेरि चिठी पठाइछ, आलु घाउमा नुन चुक छरिन्छ, छाती चरक्क चिरिन्छ। उसको कल्पनाले नै गनाउने रक्सीको नशा हराउँछ। मेरो आँखा वरिपरि ऊ नै मात्र देखिन्थे। उफ, जीवनको उतार चढावले म कसरी कहाँ कहाँ बिलाउन लागिसकेछु। ऊ चिठीमा लेख्छे मलाई, प्राण, धेरै धेरै सुनका गहनाहरू अनि धेरै धेरै राम्रा जर्जेटका साडीहरू अनि एउटा घडी पनि। उसको हिस्सी नपरेको अनुहार सम्झँदै घृणा लाग्छ मलाई, रिस उठ्छ मेरा आमा बाबु प्रति, रिस उठ्छ यो समाज प्रति। जीवन आउन आउन लाग्दै घाँटीमा दाम्लो बाँधिदिनु। उफ, फेरि उसको मिठो आवाज, त्यो गाउँली चञ्चलपन देख्दा माया पनि लाग्छ। अरू एक पेक रक्सी माग्छु भट्टीवालासँग। रक्सीको गिलास मेरो अगाडि आएर ट्याङ्ग बज्रिन्छ, एकै सासमा तन तन पिइदिन्छु म। उसको अनुहार मेरो आँखा अगाडि आउँछ, उसको हिसी नपरेको अनुहार म भएतिर लम्के जस्तो लाग्छ। हात अगाडि बढ्छन्, डर लाग्छ मलाई, सिगरेट निकालेर सल्काउँछु। ऊ मेरो आँखा अगाडि नै भइरहेको जस्तो लाग्छ मलाई, रक्सीको नसा चढ्न थाले जस्तो हुन्छ। मेरा आँखा अगाडिबाट हटिदिन्छ ऊ, बा आमाको अनुहार देखा पर्छ, अनि आमाले हिँड्ने बेलामा भनेको वाक्य, बाबु बाबु परदेशमा आफ्नो राम्रो ख्याल गर्नु, जातभातको पनि ख्याल गर्नु। कति पुराना विचारका छन् उनीहरू, मान्छेले मान्छेलाई होच्याउनको निम्ति बनाएका नियम कति दह्रो गरी जरा गाडेर बसेको छ यहाँ। जरा पल्टाउन कोही बल गर्दैनन्। मलाई यसप्रति पनि विद्रोह गर्न मन लाग्छ, तर आफैलाई असमर्थ पाउँछु म।
रक्सीको नसा बेसरी लागेर आउँछ। लडखडाउँदै उड्छु म र बाहिर निस्कन्छु। कुकुर म लडखडाएको देखेर फुत्त छ मलाई। कुकुर त होस नभएकालाई हेप्त छ भने यहाँ निर्धालाई नहेप्ने नै को हुन्छ र? आखिर यो युग नै त बलियाको हो। मलाई पनि बलियो भएर सबैलाई हेप्न मन लाग्छ, तर आफू बाँच्न सक्ने पैसासम्म छैन मसँग। बाटोमा लडखडी दिन्छु। लड्न लाग्दा कसैको नरम हातले समात्छ मलाई। चुराको आवाज गुन्जिन्छ, रसिलो स्वर आउँछ। आफ्नो शरीरको ख्याल राखेर त पिउनु पर्छ। घरपट्टिकी छोरी कति ख्याल गर्छ मेरो। हाम्रो जात फरक छ, तर हाम्रो संस्कृति त एकै छ नि। ऊ कति राम्री छे, कति मिठो गरी बोल्छे ऊ। डोराउँदै भन्छ मलाई, सुई लिनुभयो? गोजी छाम्छु, दबाई त्यही छ। छैनको भावमा टाउको हल्लाइदिन्छु म। बिरामी मान्छे त्यसरी लापरवाही गर्नुहुन्छ? खोइ दबाई दिनुहोस्। मेरो हातबाट दबाई लिन्छे ऊ र भन्छे, यतिखेर के गरौँ दबाई, राति 10:30 बजिसक्यो। उसको स्वरमा मनभित्र छिपेको वेदना बेहोसीमै भए पनि राम्ररी बुद्ध छु म। मेरो हात अनायस उसका आँखा छाम्न पुग्छन्। आँसुले भिजिरहेका छन् उसका आँखा। म प्रति तिमीलाई किन यस्तो बिग्ने माया सानी? तिमीलाई थाहा छ म विवाहित हुँ भनेर। मबाट तिमी पाउन नै के सक्छौ र मोरी? मेरो निम्ति यसरी आफूलाई किन पगाल्छौ सानी? प्रेमी प्रेमिकाको अतिरिक्त अरू नाता हुँदैन र? दाजुको वेदनामा बहिनी जान्दैनन् र? बहिनी, मलाई बहिनी भन्न कति मन लाग्थ्यो। ऊ मलाई दाजु ठान्छ भने मैले उसलाई बहिनी ठान्नु हुँदैन र? म भित्र प्रश्न उठ्छ। बहिनी मेरी सानी खुसी हुँदै उसका आँखाका आँसु पुछिदिँदै म भन्छु, दाई आँसु झार्दै भन्छ मलाई ऊ, दाई बिन्ती छ तपाईँ रक्सी खान छोडिदिनुहोस्। मृत्युका कीटाणुहरूलाई बटुल्न छोडिदिनुहोस्। कता कताबाट मेरा मनका वेदनाहरू शान्त भयो जस्तो लाग्छ मलाई सानीको स्नेह पाएर। मेरो मनले भन्छ, अह अह रक्सी छोडेर बाँच्न सक्दिन म, तर सानीको अगाडि केही बोल्दिन म। सानी मलाई सुताएर आफ्नो कोठामा उक्लिन्छे। मेरो कोठामा बत्ती बलिरहेछ। रक्सीको नसा बिस्तारै उत्रँदै जान्छ। सानीको मायालु बहिनीको अनुहार बत्तीको चहकमा देख्छु म। अरू सबैलाई बिर्सिदिन्छु म। बिस्तारै बिस्तारै आँखाहरू झिम्लन खोज्दछन्। बत्ती छ्याप्प निभाइदिन्छु म र शून्यतामै बिलाउन खोज्दछु सानीको स्नेह सम्झँदै, बहिनी मेरी बहिनी।